हेलो है अहिले चाहिँ हामी तौ दामा फिस पाउन्डमा आएछौँ विथ द फ्यामिली रमाइलो भइरहेछ ल लेट मी सो यु गाइज द भ्यू है मेरो नानी मम्मी पुरा मजाले जो साहब हेलो हेलो है सो अलिक फ्यामिलीसँग आउट हियर इन Tau Daha माछाहरूलाई पनि खाना खिलाउँ अलिकति रमाइलो पनि गरौँ भनेर Tau Dahको यो भाइरल चिया है चिया हाउस चिया दह रे ल हेर It's beautiful ambience, मजा आएको छ beautiful ambience मजा आएको पुरा मुडाको चेयर्सहरु and the view is here. So, may musim siya kamisan.
एक्सन भन्दाखेरि Right,